नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बहुदल आएदेखि विभिन्न घटनाको अनुसन्धानका लागि बनेका आयोग र समिति निरर्थक कार्यान्वयन नहुने प्रतिवेदन तयार पार्ने समितिहरूमाथि नै नैतिक प्रश्न खडा। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि जारी। पार्टी जस्तो हुन नसकेको अध्यक्ष प्रचण्डको टिप्पणी। बैठकमा उठ्यो नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज। एमाले अध्यक्ष ओलीद्वारा संसद अवरोधको बचाउ। सरकारले नै संसद चल्न नदिएको आरोप। सुन तस्करीमा सरकार संलग्न भएकाले छानबिन समिति गठन गर्नुपर्ने तर्क। राजदूत सिफारिस समावेशी नगरेको भन्दै परराष्ट्र मन्त्रीसँग सांसदहरूको प्रश्न। समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान सरकार प्रतिबद्ध रहेको साउदको जवाफ। बर्खी खेतीपाती सकाएर मजदुरका लागि भारत जाने नेपालीहरूको सुदूरपश्चिममा लड्को। स्वदेशमा बस्दा हातमुख जोड्नै कठिन, भारतमा सस्तो श्रम बेच्न बाध्य। चीनको राजधानी बेइजिङ लगायत आसपासका क्षेत्रमा 140 वर्ष यताकै भीषण वर्षा। 40 घण्टामा 700 मिलिमिटर भन्दा धेरै पानी पर्यो। 13 करोड चिनिया प्रभावित। र ग्लोबल T20 क्यानाडामा सन्दीप लामिछानेको घातक बलिङ। 4 ओभरमा 6 रन खर्चेर 3 विकेट। मिसी सौगा प्यान्थर्स 8 विकेटले पराजित सरिज जागुआर्स क्वालिफायरमा। अब समाचार विस्तारमा। झण्डै 100 किलो सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयले राजनीति तरङ्गित छ। तर बहुदल स्थापना यता मात्रै हेर्ने हो भने विभिन्न घटनाका सम्बन्धमा बनेका दर्जनौं समितिका प्रतिवेदन यत्तिकै थन्काइएका छन्। कतिपय प्रतिवेदन सार्वजनिक गर्न नागरिक स्तरबाट दबाब आउँदा पनि दलहरू मौन बसेका छन्। अहिले फेरि सुनकाण्डमा तिनै दललाई उच्चस्तरीय छानबिन समिति चाहिएको छ। दलहरू आफैले सहमति गरेर गठन गरेको समितिको औचित्यलाई पुष्टि गर्नुपर्ने नैतिक दायित्वमा छन्। तर यसमा उनीहरूकै चासो देखिँदैन। छानबिन समिति एउटा फेसन मात्रै बन्दै गएको छ। एक रिपोर्ट। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अवैध रूपमा सुन तस्करी भएको घटनाको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने बारे चर्चा चलिरहेको छ। तर समिति गठन भएपछि सुनकाण्ड बारे जारी अनुसन्धान निष्कर्षमा पुग्ला त भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। किनकि भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा 41 क्विन्टल भन्दा बढी सुन बरामद भइसकेको छ। तर अहिलेसम्म सुन मालिक पत्ता लगाउन सकिएन। हरेक पटक सुनकाण्ड बारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बने तर हात लाग्यो शून्य। किनकि सत्ताधारीहरूले जनताको आँखामा छारो हाल्न कहिले राष्ट्रिय स्तरका आयोग गठन गर्छ भने कहिले उच्च स्तरीय छानबिन समिति। तर यस्ता आयोग वा समितिले तयार पारेका प्रतिवेदन सार्वजनिक समेत गरिँदैन, बरु प्रतिवेदनहरू लत्याइन्छ। सरकारको यस्तै चरित्रका कारण राज्यका हरेक क्षेत्रमा समस्या दोहोरिने गरेको छ। सत्य तथ्य जनता सामु प्रकट गरेर अपराधीलाई दण्डित गर्नु नै प्रजातन्त्रको सुन्दर पक्ष हो। राज्यसँग जनताले थाहा पाउनै नहुने कुनै तथ्य हुँदैन। त्यसैले अहिलेसम्म बनेका अधिकांश आयोग र समिति तथा उपसमितिहरू निरर्थक प्रयास मात्र हो। यति बेला प्रतिनिधि र राष्ट्रिय सभामा सुनकाण्डको छानबिन गर्न समिति गठन गर्न दबाब दिनुको खास औचित्य देखिँदैन। सांसदहरूले सुनकाण्डको छानबिन गर्न संसदीय समिति बनाउनु पर्छ भनेर संसदमा डङ्का पिट्नुको केही अर्थ छैन। यस्तो हल्लाले अनुसन्धान गरिरहेका अधिकार प्राप्त निकायलाई कमजोर पार्ने काम मात्र हुन्छ। अर्कोतर्फ विधायकहरूले अपराध अनुसन्धानको जिम्मा लिन मिल्दैन। उनीहरूको काम कानून बनाउने हो। अहिलेसम्म बनेका समितिहरूको काम र त्यसको प्रभाव हेर्ने हो भने ती तमाम समितिमाथि नैतिक प्रश्न गर्ने बेला भएको छ। बहुदलीय व्यवस्था आएपछि 30 वर्षदेखि समितिका प्रतिवेदन गोप्य छन्। ती समितिका प्रतिवेदन तयार पार्ने मध्ये कतिपयले यो संसारबाट भौतिक रूपमा बिदा लिइसके, तर प्रतिवेदन कहाँ थन्क्याइएको छ कसैलाई थाहा छैन। 2058 सालमा राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या र युवराज दिपेन्द्र लगायत राज
परिवारका अन्य सदस्यको हत्या भयो। सो काण्डबारे चित्त बुझ्दो जवाब तथा सत्य तथ्य अझैसम्म जनता समक्ष आउन सकेको छैन। उक्त हत्याकाण्डको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिएको थियो, तर समितिको प्रतिवेदनले आम स्वीकार्यता पाउन सकेन। दरबार हत्याकाण्ड 22 वर्षसम्म रहस्यमय छ। यस्तै तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय निधन भएको दासढुङ्गा घटना छानबिनका लागि गठित आयोगका संयोजक तथा पूर्व न्यायाधीश प्रचण्डराज अनिलको निधन भइसक्यो। दासढुङ्गामा रहस्यमय जीव दुर्घटना भएको 30 वर्ष पूरा भइसक्यो, तर उक्त घटनाको छानबिन गर्न गठित समितिको प्रतिवेदन उस्तै छ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि जनआन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गरियो भनेर दमन गर्ने माथि छानबिन गरी कारबाही गर्ने भन्दै मल्लिक आयोग गठन भयो, तर आयोगले तयार पारेको प्रतिवेदन आजसम्म गुपचुप नै छ। आयोगले दोषी ठहर गरेका कतिपय पात्रहरू अहिले सत्तामा छन् भन्ने चर्चा चल्ने गर्छ। संविधान निर्माणका बेला तराई मधेसका जिल्लाहरूमा मधेसी, थारू लगायतका समुदायले आन्दोलन गरेका थिए। ठाउँ ठाउँमा हत्या, हिंसा, आगजनी, लुटपाट, कुटपिटका घटना पनि भए। ती तमाम घटनाको सत्य तथ्य छानबिन गर्नका लागि लाल आयोग बन्यो, तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरिएको छैन। यस्तै शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत गरी महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिको कार्यान्वयनका सन्दर्भमा 2056 सालमा गठन गरिएको संसदीय अनुगमन संयुक्त समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन भएन। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि यस्ता दर्जनौं समिति बने, तर विडम्बना अधिकांश समितिका प्रतिवेदन कार्यान्वयन भएनन्। यस्ता प्रयोजनका लागि गठित कतिपय आयोग र समिति निष्क्रिय बनाइयो। अहिलेसम्म त्यही प्रवृत्तिले निरन्तरता पाइरहेको छ। तसर्थ अपराधको अनुसन्धान गर्ने निकायलाई पङ्गु बनाउने गरी ती निकायभन्दा माथि आयोग, समिति वा उपसमिति गठन गरी घटनालाई गुपचुप राख्ने समिति बनाउन दबाब दिनु नै सर्वथा गलत हो। यदि राजनीतिक दलहरूले चाहने हो भने 24 घण्टा नबित्दै सुन तस्कर पत्ता लाग्छ, किनकि तस्करहरू कुनै न कुनै नेताको संरक्षणमा छन् भन्ने कुरा सबैले स्वीकार गरिरहेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी जस्तो नभएको बताउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्र पार्टी जस्तो नभएको स्वीकार गर्नुभएको हो। विगतदेखि नै बेला बेलामा आफूले माओवादी केन्द्र पार्टी जस्तो नभएको कुरा भन्दै आएको स्मरण गराउँदै केन्द्रीय कमिटी बैठकले पार्टी निर्माण पुनर्निर्माणको ऐतिहासिक अभियान थालनी गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले नेता कार्यकर्ताको विशाल पङ्क्ति पार्टीमा रहेकाले यो बैठकले पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनी गर्नेमा आफू विश्वस्त रहेको बताउनु भयो। सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहली कदमहरू र गरिएका गतिविधिबाट एउटा नयाँ आशा जनतामा पलाएको दावी गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसलाई पार्टी निर्माणको अभियानमा जोडेर अघि बढ्नुपर्ने आवश्यकता उठाउनु भयो। हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई सङ्गठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको काँधमा त्यही मूलभूत जिम्मेवारी रहेको छ। समाजवाद स्थापना गर्ने उद्देश्यका साथ समाजवादी मोर्चा निर्माण गरिएकाले बैठकले त्यसलाई अझ व्यवस्थित ढङ्गले अघि बढाउन पनि ठोस धारणा तय गर्ने अपेक्षा आफूले गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यसैबीच माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा बुधबार 18 जना सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बुधबार बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष प्रचण्डले छलफलको विषयलाई राखिसकेपछि 18 जना केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो धारणा राखेका हुन्। अध्यक्ष प्रचण्डले संगठनात्मक संरचना चुस्त नभएको र
अब चुस्त बनाएर लैजानुपर्ने, एक पटक पार्टी पंक्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरी विधान सम्मेलन बारेमा राखेको प्रस्तावमा छलफल भइरहेको केन्द्रीय सदस्य माधव सापकोटाले जानकारी दिनुभयो। उहाँले बैठक प्रत्यक्ष प्रसारण गर्नु भनेको मूल आत्मालाई मार्नु भएकाले नगरिएको जिकिर गर्नुभयो। चाहिँ फेरि त्यसको मूल आत्मालाई चाहिँ किल गर्नु हो, किनभने यो बैठक भनेको त नितान्त आन्तरिक र घरयासी छलफल हो नि। यहाँ त निर्भयपूर्वक निर्धक्कतापूर्वक विषयहरूमा बहस गर्ने, कतिपय सन्दर्भमा नेतृत्वको आलोचना गर्ने, सुझाव पनि दिने कुराहरू हुन्छ। लाइभ गरेपछि त भित्रका कतिपय आलोचना गरिएका सुझाव दिएका आन्तरिक गोपनीयताका कुराहरू त भङ्ग हुन्छन्। त्यसले चाहिँ जीवन्तता ल्याउँदैन छलफलमा। बैठकमा बोल्ने केन्द्रीय कमिटी सदस्यहरूले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा पनि उठाएका छन्। सरकारसहित विभिन्न सार्वजनिक लाभका पदमा अवसर पाएका नेताहरू पुँजीवादी जस्ता भएकाले उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने माग उनीहरूको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले संसद चल्न नदिएको बताउनु भएको छ। पछिल्लो सुन तस्करी प्रकरणबारे सांसदहरूलाई बोल्न नदिन सरकारले सभामुखलाई दबाब दिएर संसद बैठक सूचना टाँस गरेर स्थगित गर्न बाध्य बनाएको ओलीले आरोप लगाउनु भएको हो। तुलसीलाल अमात्य स्मृति दिवसको अवसरमा बुधबार आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले गृहमन्त्रीलाई मात्रै बोल्न दिने नभए संसद बैठकलाई सञ्चालन गर्न नगर्ने सरकारको हरकतका कारण संसद बैठक सूचना टाँस गर्दै स्थगित भइरहेको दावी गर्नुभयो। उहाँले गृहमन्त्रीलाई मात्रै बोल्न दिए उनी सहमति गरेर लत्याएको भनेर गलत प्रचार गरिएको बताउनु भयो। अध्यक्ष ओलीले सरकार आफै संलग्न भएकाले सुन तस्करी प्रकरणमा एमाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको दोहोर्याउनु भयो। हामीले छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी चोरी पैठारी हुँदा त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन, तपाईँहरू छानबिन गर्नुहोस्, तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। अध्यक्ष ओलीले सुन तस्करी प्रकरणमा नबोलेको भन्दै नेपाली कांग्रेसप्रति प्रश्न पनि गर्नुभयो। सुन तस्करीका बारेमा 1-2 नेताले व्यक्तिगत रूपमा बोले पनि नेपाली कांग्रेसले ट्विक नगर्नु अचम्म लाग्दो विषय भएको ओलीको भनाइ थियो। परराष्ट्र मन्त्री एनपी साउदले राजदूत नियुक्तिमा पनि संविधानको मर्म र भावना अनुसार समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूको प्रश्नमा जवाफ दिँदै मन्त्री साउदले समावेशी सिद्धान्तमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री साउदले राजदूत नियुक्तिमा सबै क्षेत्रलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेको बताउनुभयो। नेपालको परराष्ट्र सेवा समावेशिताको नमुना रहेको दावी समेत गर्दै मन्त्री साउदले हाल मन्त्रालयमा रहेको 17 सहसचिवहरूमध्ये 6 जना समावेशी सिद्धान्तको आधारमा छनौट भएको समितिलाई जानकारी गराउनु भयो। 50 उपसचिवहरूमध्ये 31 जना समावेशी कोटाबाट आएको उहाँको भनाइ थियो। मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा महिला 17, जनजाति 8, मधेसी 2, दलित 2, पिछडिएको क्षेत्र 1, अपाङ्गता भएको व्यक्ति 1 जना हुनुहुन्छ। त्यसैगरी शाखा अधिकृतमा हाल कार्यरत 89 मध्ये 42, महिला 16, जनजाति 16, मधेसी 7, दलित 3 जना समावेशीबाट पदपूर्ति भई कार्यरत रहनु भएको छ। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्ये समावेशी सिद्धान्तकै आधारमा महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएका व्यक्ति 1 रहनु भएको विवरण पनि पेश गर्नुभयो। समितिको बुधबार बसेको बैठकले न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोगका राजदूत, स्थायी प्रतिनिधिमा नियुक्तका लागि प्रस्तावित लोकबहादुर थापा, स्विजरल्यान्डका लागि आवासीय राजदूतमा प्रस्तावित रामप्रसाद सुवेदी र फ्रान्सका लागि आवासीय राजदूत सुधीर भट्टराईको सुनवाई गरेको छ। तिनैजनाले जिम्मेवारी पाएमा दुई देशबीचको सम्बन्धलाई सुदृढ गर्न भूमिका खेल्ने बताएका छन्।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा बुधबार आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको हो। थापा मङ्गलबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। आफूले शपथ लिएसँगै मुख्यमन्त्री थापाले सानो मन्त्री परिषद समेत गठन गर्नु भएको छ, जसमा निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँसहित 3 मन्त्रीले बुधबार नै मन्त्री पदको शपथ लिनु भएको छ। खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रीमा कांग्रेसका प्रदीप कुमार सुनुवार र सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु नियुक्त हुनुभएको छ। यसैबीच कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री थापाको शपथ ग्रहण समारोह बहिष्कार गर्नुभएको छ। आफ्ना लागि सिट व्यवस्थापन नगरेको भन्दै उहाँले शपथ समारोह बहिष्कार गर्नुभएको हो। शपथ समारोहमा निवर्तमान मुख्यमन्त्रीको सिट मुख्यमन्त्रीको किनारामा हुने र शपथ ग्रहणपछि मुख्यमन्त्रीलाई बधाई दिएर सिट छोड्ने प्रचलन हुन्छ भन्दै थापाले प्रदेश प्रमुखले सिट नराखेकाले बस्न उपयुक्त नठानेको प्रतिक्रिया दिनुभयो। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। न्यायालयमा मुद्दाका चाङ थपिँदै गएका छन्। अदालतमा मुद्दा छिन्ने न्यायाधीशहरू घट्दा पीडितले समयमा न्याय पाउन सकेका छैनन्। सर्वोच्च अदालतमै हेर्ने हो भने साउन 21 गतेदेखि प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश पाउँदै हुनुहुन्छ। सर्वोच्चमा प्रधान न्यायाधीश बाहिरिएसँगै 7 जना न्यायाधीशहरूको पद रिक्त हुनेछ। प्रधान न्यायाधीश नियुक्तिमा सरकारले ढिलाइ गरेर संविधानको उल्लङ्घन त गरेकै छ, सर्वोच्चको नेतृत्व फेरि कायम मुकायमको हातमा पुग्ने देखिन्छ। एक रिपोर्ट। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीशको दरबन्दी छ। 65 वर्षीय उमेर हदका कारण आगामी शुक्रबारबाट प्रधान न्यायाधीश हरिकृष्ण कार्की अवकाश जाँदै हुनुहुन्छ। यसअघि नै सर्वोच्चमा 6 जना न्यायाधीशको पद रिक्त थियो। प्रधान न्यायाधीशले अवकाश पाएपछि अब सर्वोच्चमा 14 जना मात्रै न्यायाधीश हुनेछन्। सर्वोच्च उच्च अदालतमा मुख्य न्यायाधीश सहित 54 र जिल्ला अदालत न्यायाधीशका 38 पद रिक्त छन्। न्यायालयमा मुद्दाका चाङ दिनदिनै थपिँदै छन् भने सेवावृत्त हुने न्यायाधीशहरू पनि बढ्दैछन्। मुद्दा छिन्ने न्यायाधीश नियुक्ति समयमा हुन नसक्दा एकातिर न्यायालयमा ढिलाइ हुँदै गइरहेको छ भने अर्कोतर्फ न्यायपालिकाकै प्रतिवेदनले समेत न्यायालयमा परेको असरलाई औँल्याउँदै आएको छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न मङ्गलबार बसेको संवैधानिक परिषदको बैठक बिहिबार बस्ने गरी बिना निष्कर्ष सकियो। दलहरूको चरम राजनीतिक खिचातानी र सत्ता मोहका कारण तत्काल दलहरूमा सहमति जुटिहाल्ने र नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नेमा शङ्का बढ्दै गएको छ। या संवैधानिक परिषदमा संवैधानिक नैतिकता हुन्थ्यो भने 1 महिना पहिला नै सिफारिस गर्नुपर्थ्यो। संविधान बमोजिम कार्य समाधान गर्नुपर्थ्यो। तर त्यो नगर्दा के देखियो? संवैधानिक नैतिकतामाथि प्रश्न उठ्यो। उहाँहरूको संवैधानिक नैतिकता देखिएन। त्यो नैतिकता नदेखिनु भनेको के हो भन्दाखेरि आफ्नै इन्ट्रेस्टका, आफ्नै इच्छाका, आफ्नै खल्तीका मान्छे कतैबाट नियुक्ति गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो अभिलाषा संवैधानिक परिषदमा पनि देखियो भन्ने कुरो अहिलेको अभ्यासबाट देखिन्छ। केही दिन अघि प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीशका रिक्त पदमा नियुक्ति गर्ने बताए पनि हालसम्म न्याय परिषदकै सदस्यको असहयोग गर्दा परिषदको बैठक बस्न सकेको छैन। मुद्दाको संख्यालाई सर्वोच्च अदालतमा रहेका न्यायाधीश संख्याका आधारमा हेर्दा अवस्था निकै चुनौतीपूर्ण देखिन्छ। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि नियुक्तिको विषयलाई खासै प्राथमिकतामा राखेको पाइँदैन। बरु उनी गत शुक्रबार अमेरिका भ्रमण गएका छन्। समयमै प्रधान न्यायाधीश नियुक्ति नभएको यो पहिलो पटक भने होइन। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई न्याय परिषदले नै बर्खास्त गरेपछि दीपक राज जोशीले 3 महिनासम्म कायम मुकायम भएर सर्वोच्चको नेतृत्व गर्नुभयो। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बनमा परेपछि सर्वोच्च अदालत सबैभन्दा लामो समयसम्म कायम मुकायमको भरमा चल्यो भने उहाँ निलम्बनकै अवस्थामा उमेर हदका कारण सर्वोच्चबाट बिदा हुनु पर्यो। न्यायका अपेक्षीहरूले, न्यायका उपभोक्ताहरूले समयमा न्याय पाइरहेका छैनन्, न्यायाधीश नियुक्ति हुन सकिरहेको
छैन हैन। यो सबै कुरा हामीले हेर्दाखेरि चाहिँ ठुलै असर छ। त्यो भनेको कुरो समग्र एउटा फङ्सन न्यायपालिकाले जुन फङ्सन राम्रो फङ्सन गर्न पर्थ्यो, राम्रो चाहिँ हिसाबले कार्यान्वयन गर्दै लानु पर्थ्यो, त्यो कुराहरू त हुन सक्दैन नि त टाइममा। त्यो भए त ठाडै त्यसको असर त कहाँ पुग्छ, जनतामा पर्यो नि त। न्यायका अपेक्षीहरूले उपभोक्ताहरूले त समयमा न्याय पाएनन्। हजारौँ मुद्दाहरू थन्केर बसिरहेका छन्। यो त हामी सबैको लागि चाहिँ चासोको विषय हुनुपर्छ। संविधानले तोकेको सीमामा नै प्रधान न्यायाधीश नियुक्ति नगर्ने असंवैधानिक अभ्यास हुँदै जाँदा आम नागरिकको न्यायालयप्रतिको विश्वास पनि पातलिँदै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सेनाले दूरगामी प्रभाव हेरेर मात्रै विधेयक बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमेल सेनाले विषयको दूरगामी प्रभाव हेरेर मात्रै विधेयक बनाउनु पर्ने बताउनु भएको हो। सांसदहरूले अध्ययनको सीमा बढाउँदै विषयवस्तुको गहिराईमा पुगेर मात्रै विधेयक बनाउन उचित हुने तर्क गर्दै अध्यक्ष तिमेल सेनाले नीति निर्माण गर्न आएका सांसदहरू त्यता केन्द्रित हुनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, त्यसको आवश्यकता, भविष्यमा पार्ने दूरगामी प्रभाव विधायकहरू त त्यसमा अध्ययन गर्नुपर्ने हो नि। तर ती हेर्ने हाम्रा विधायकहरूलाई फुर्सदै हुँदैन। हामीले पहिल्यैबाट भोट माग्ने बेलादेखिबाट जे चाहिन्छ तथास्तु व्यक्तिलाई चाहिने चिज तथास्तु भनेर भोट जितेका छौँ। के गर्दा भोट आउँछ, भूमिका भोलि के हुने भन्ने थाहा छैन। भोट पाउने भएपछि जे पनि तथास्तु भनेको छ। समाज छ, त्यसको ऐना हो। हामी पनि प्रतिनिधिहरू पनि त्यहीँबाट आएको छौँ, पार्टीहरू त्यस्तै छौँ। तर अगुवाई गर्ने पार्टीले, जनप्रतिनिधिले अलिकति चेतना जगाउने, हाम्रा भूमिका फरक हुन्, यसकारण भोट दिनुहोस्, यसो गरौँ भन्नेतिर हामी जान अझै प्रयत्न गर्नुपर्नेछ। संहिता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई बलियो बनाउनु पर्ने र सङ्घले अधिकार प्रत्यायोजन गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तिमेल सेनाले जिल्ला समन्वय समितिलाई कामकाजी बनाउन नसक्ने हो भने हटाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले प्रदेशलाई आर्थिक र प्रशासनिक स्वायत्ततापूर्ण रूपमा दिनुपर्ने उल्लेख गर्नुभयो। अझै पनि सबै साधन स्रोत र शक्ति सङ्घ सरकारसँगै रहेको र प्रदेश सरकार पनि सङ्घमा नै आश्रित हुनुपर्ने अवस्था आएको पाठकको गुनासो थियो। संसद हुँदाखेरिको एउटा रोल, सरकारमा मन्त्री भएपछि अर्को रोल, नेचुरल हो त्यो। यसकारण यो चाहिँ मैले कुनै सरकारलाई दोष दिएको होइन। जो सरकारमा पुगे पनि हामी भएका सांसदहरूमा हामी नै पुग्यौँ पनि हाम्रो त्यही नै भूमिका हुन्छ। हामी जुन बेला रहन्छौँ भूमिका त त्यही निर्वाह गर्ने भयो। यसकारण यो फाइनेन्सियल अटोनोमी र एडमिनिस्ट्रेटिभ अटोनोमी पनि पूर्ण रूपेण हुनुपर्छ। यो व्यवस्थापन हुनुपर्छ। यो जबसम्म हामीले गर्दैनौँ तबसम्म प्रदेश सभा स्वतन्त्र र स्वायत्त हुन सक्दैन। उहाँले प्रदेशलाई सङ्घ र स्थानीय तह बीचको पुलको रूपमा परिकल्पना गरिएको भए पनि प्रदेश यी दुई तह बीचको पुल बन्न नसकेको गुनासो गर्नुभयो। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगतिप्रति असन्तुष्टि जनाउनु भएको छ। बुधबार सम्बन्धित सरकारवालासँग निर्माणाधीन संसद भवनको भौतिक प्रगतिको विवरण लिँदै सभामुख घिमिरेले भौतिक प्रगतिप्रति असन्तुष्टि जनाउनु भएको हो। केही महिना अघिको विवरणमा भौतिक प्रगति बढी र आर्थिक प्रगति कम रहेको, तर अहिले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको सभामुख घिमिरेले बताउनुभयो। सभामुख घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति 66% र आर्थिक प्रगति 63% रहेको बताउनुभयो। निर्माण भुक्तानीमा अहिले केही कठिनाई भए पनि निर्माणाधीन भवनका लागि भने भुक्तानीमा समस्या नरहेको स्पष्ट पार्नुभयो। अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलि हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट अलिकति के हुनेछ भन्ने कुरा गऱ्यौँ। अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक भएको भनेपछि पेमेन्ट मेरो देखाइमा पेमेन्ट चाहिँ डाङडुङ अलिक बढ्दै गयो त्यो तुलना। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला, केही थियो होला, मैले यता धेरै गएको होइन। तर जुन मात्रामा के भन्दाखेरि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो एउटा। यसै हेर्दाखेरि अब यो बाटो के छ ध्यान दिउँ। सभामुख घिमिरेले हिउँदे अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्ने गरी काम गर्न निर्देशन दिए पनि अहिलेसम्मको प्रगतिले त्यसो हुन नसक्ने देखिएको बताउनुभयो।
प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। बुधबार बिहान 16औं योजनाको अवधारणा तर्जुमा गर्न बसेको राष्ट्रिय योजना आयोगको बैठकलाई सम्बोधन गर्दै निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका खेलेका छन् भन्ने कुराको गहिरो समीक्षा गर्न आवश्यक रहेको प्रश्न पार्नुभयो। नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएकाले यसमा व्यापक रूपान्तरण जरुरी रहेको उहाँको भनाइ थियो। हतारमा बजेट बनाउँदा नीति तथा कार्यक्रम एक थरी बजेट अर्को थरी बन्ने समस्याबाट मुक्त हुनुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। उहाँले आवधिक योजना निर्माणको प्रक्रियामा समेत बाहिरको सुझाव लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। बैठकले 16औं योजनाको अवधारणा स्वीकृत गर्दै सो अवधारणालाई वृहत अन्तर्क्रियामा लैजाने निर्माण गरेको छ। अवधारणामा 16औं योजनाको आवश्यकता, योजना तर्जुमाका आधारहरू, दीर्घकालीन सोच, 15औं योजनाको लक्ष्य र कार्यान्वयनको अवस्था, समष्टिगत आर्थिक परिसूचकको प्रगति समीक्षा लगायतका विषय समावेश छन्। 16औं योजनाको अवधारणामा सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख लक्ष्य बनाइएको छ। राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन कायम गर्न, स्वास्थ्य, शिक्षा, रोजगारी र आवास लगायतका क्षेत्रमा सामाजिक न्याय स्थापित गर्नु र सामाजिक जीवन, आर्थिक विकास र राष्ट्रिय अर्थतन्त्रमा समृद्धिलाई योजनाको लक्ष्य किटानी गरिएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिका कमिटीले लम्पी स्किन नियन्त्रण गर्न प्रभावकारी कदमको माग गर्दै प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा सरकारले लम्पी स्किन नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न नसकेको भन्दै एमाले प्रदर्शन गरेको हो। लम्पी स्किन देशव्यापी रूपमा फैलिसक्दा समेत सरकारले आवश्यक चासो नदिएको उनीहरूको गुनासो छ। कुम्भकर्ण निन्द्रामा भएको सरकारलाई बिउजनको लागि हामीले आज झ्याली पिट्न खोजेका छौँ। काठमाडौँ राजधानीलाई पनि दुख्यो, 76 जिल्लामा पशुवस्तु मर्दा काठमाडौँ महानगरलाई दुख्यो, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई दुख्यो। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमालेले संसदमा पनि विषय उठाएको छ, कुरा उठाएको छ भने हामी सडकबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आज ज्ञापन पत्र दिन गइरहेका छौँ। त्यसै पनि देशको आर्थिक अर्थतन्त्र खला परिरहेको अवस्थामा यो रोगले धेरै पशुपन्छीहरू मरिसकेको अवस्थामा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हुन्। उहाँले हामीले भन्नुहुन्छ स्किन रोगको रोकथामका लागि सरकारले प्रभावकारी पाइला चाल्नुहोस् र त्यसबाट प्रभावित किसानहरूलाई राज्यले क्षतिपूर्ति लागि किसानहरू भोलि फेरि अहिले यहाँबाट सडकमा जस्तै उहाँहरू सडकमा आउनु नपर्छ। उहाँहरूको व्यवस्था चल्ने गरिकन, उहाँको सानो सानो व्यवसाय चल्ने गरिकन राज्यले क्षति लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन महामारी घोषणा गर, किसानलाई तत्काल बीमा उपलब्ध गराऊ, किसानलाई गोठमा सेवा उपलब्ध गराऊ, रोकथाम, नियन्त्रण र उपचारको व्यवस्था गर, किसानलाई क्षतिपूर्ति र सहुलियत बैंक कर्जा उपलब्ध गराऊ लगायतका प्ले कार्ड बोकेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला पश्चिमी सीमा नाका गड्डाचौकी भएर रोजगारीका लागि भारत जाने नेपालीहरूको लर्को लागेको छ। स्वदेशमा रोजगारी नपाउँदा असारे खेती बाली सकेर घर खर्च चलाउनका तथा परिवारको आवश्यकता पूरा गर्न सस्तोमा श्रम बेच्न दैनिक सयौं नेपाली नागरिकको लर्को पश्चिमी सीमानाका गड्डाचौकीमा देख्न सकिन्छ। एक रिपोर्ट।
बर्खे बाली धान रोपाई सकेर नेपालीहरू आय आर्जनका लागि दैनिक सयौंको संख्यामा नेपालीहरू भारत जान थालिसकेका छन्। कञ्चनपुरको सीमानाका गड्डा चौकीमा भारत जानेहरूको संख्या अहिले बढिरहेको छ। धान रोपाई गरिसकेपछि स्वदेशमा काम नपाउने र पाए पनि उचित पारिश्रमिक नहुने भएकाले नेपालीहरू भारत जान बाध्य भएका हुन्। नेपालमा रोजगारी केही पनि छैन। अब कामलाई त्यस्तै बलङ्केटहरू कार्पेटहरू बेचेर यस्तै तलमाथि लिने खाने घर खर्चको लागि हामी हल्दन जाँदैछौँ। नेपाल सरकारले केही पनि गर्दैनन् होइन हजुर। अब इन्डियातिर गएर लिएर पनि बालबच्चा पाल्नु पर्यो। नेपालमा रोजगारी छैन सर। हामी गरिब मान्छेलाई कसले हेर्ने हो र? रोजगारी केही छैन, लेखे पढेका भएन, अनपढ भयो होइन। विदेशमा जाएर भाँडा धोएर केटाकेटी पाल्ने हो न। आया त सर केही छैन नेपालमा। हाम्रो लागि के रोजगार हुने हो र? केही सिप छैन, केही लेखा पढेका छैन। अब इन्डियामा जाएर भाँडा धोएर काम गरेर आउने हो। देशमा ठूला उद्योग धन्दा तथा कल कारखाना नहुँदा सहजै मजदुरी नपाइने र घरमा बेरोजगार बस्दा हातमुख जोड्नै कठिन हुन्छ। अब यसो सर नेपालमा अब रोजगारी त छ होइन। जसको अगाडि छ त्यसको रोजगारी छ, जो पछाडि छ त्यो पछाडि छ होइन। त्यस्ताको लागि यहाँ रोजगारी मिल्छ होइन। खास गरी अब हामी जस्तो युवालाई रोजगारी मिल्दैन भनौँ नि। मैले धेरै लामो समय पनि यतै पनि गरेँ। हाम्रो यो बुढीकेदार क्षेत्रमा रोड लाइनमा पनि गरेँ र गर्दै गर्दा अहिले अब काम निर्माण भइसकेको कारणले अहिले अब घर बस्नुभन्दा 1-2 महिना बिताउँ भनेर चाहिँ जानला हो। हामी त सबै यो यसै रोजगार गरेर नै खाने हो सर। अब आर्जन बारीबाट हुने केही हुँदैन क्यारे होइन। यो अब कमाएरै खान्छौँ हामी। मलाई त अब यतै हाम्रै नेपालतिर केही गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्न चाहिँ होइन। अब अहिले हामी यत्रो अब नेपालीहरू हामी परदेशमा बाध्य भएका छौँ। अब के गर्ने, अब यस्तै छ पीडा नेपालीहरूको हाम्रो होइन। अब गर्नुपर्ने त हो सर। आजसम्म अब कोही न हामीलाई नेपालमा रोजगारी छ न केही छ। रोजगारी भएको भए त यसरी अब हिँड्नुपर्ने थिएन। अब हामीलाई अब नेपाल सरकारले हामीलाई नेपालमा रोजगार दिएको भए हो कि नै। अब सब कुछ दिएको भए हामी त बाहिर हिँड्नुपर्ने थिएन भन्ने सुझाव सल्लाह दिन्छु सर। बर्खे खेती पाक्न 3 महिना लाग्ने हुँदा सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश बासिन्दा रोजगारीका लागि भारत जाने नियमित प्रक्रिया नै भइसकेको छ। गड्डा चौकी नाकाबाट मात्रै एक सातामै 6000 नेपालीहरू भारत गइसकेका छन्। संघीयता लागू भए पनि गरिब पिछडिएका बस्ती र गाउँका लागि रोजगारीका उपयुक्त कार्यक्रम ल्याउन नसक्दा युवा ऊर्जावान श्रम भारतमा बिकिरहेको छ। अहिले देशमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। तैपनि हाम्रो यहाँका युवा जनशक्तिहरू जो कृषिमा छन् र विभिन्न पेसामा छन् त्यो अहिले पनि बेरोजगार भएको अवस्था छ। त्यसको मूलभूत कारण के भने नेपालमा 3 तहको सरकार आइरहँदाखेरि राजनीति अस्थिरता एकातिर छ भने राजनीति चलफल पनि त्यो सँगसँगै हिँडिरहेको छ। अब यसमा चाहिँ जुन लक्षित वर्ग हो त्यसले अनुदान पाउनुपर्ने, सिप पाउनुपर्ने र सब्सिडीको लोनहरू पाउनुपर्ने त्यो हामीले देखिरहेको छैनौँ। र हामीले निजी क्षेत्रले कहिले पनि यहाँ बोल्ने गरेका छौँ र हाम्रो व्यक्तिगत अवधारणा र संस्थागत पनि के हो भने हामीले सिप पाउनु पर्यो। सिपका लागि उहाँहरूलाई अनुदान सफ्ट लोन दिनु पर्यो। भारत पलायन भएका अधिकांश नेपालीहरू स्वदेशमै रोजगारीको अवस्था भए भारत नजाने पक्षमै छन्। उनीहरू त्यो दिनको व्यग्न प्रतीक्षामा छन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। भारतले चामल निर्यातमा रोक लगाएसँगै बजारमा कृत्रिम अभाव देखाई मूल्य बढाएको गुनासो आइरहेको छ। तर व्यवसायीहरू भने धान निर्यात भइरहेको अवस्थामा बजारमा चामल अभाव र मूल्यमा अचाकले वृद्धि नभएको दाबी गरिरहेका छन्। चामलमा भारतमाथि निर्भर हुनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने नै छ। तर बजारमा कृत्रिम अभाव देखाई मूल्य बढाउने प्रवृत्तिको पनि अन्त्य उत्तिकै आवश्यक छ। एक रिपोर्ट। गत साउन 4 गते भारतको वाणिज्य तथा वैदेशिक व्यापार विभागले बासमती बाहेकका मोटो र जिरा मसिना चामल नेपालसहित विश्वभर निर्यातमा रोक लगाएको छ। नेपालमा 21% चामल भारतबाट आयात हुने गरेको अवस्थामा यसको असर स्वाभाविक हो। बजारमा माग अनुसार चामल आपूर्ति गर्न नसक्दा केही प्रभाव पर्ने भए पनि अहिले नै बजारमा मूल्य वृद्धि र अभाव नभएको व्यवसायीहरूको दाबी छ। केही चामल उद्योगहरूले अभाव देखाएर मूल्य अस्वाभाविक रूपमा बढाउन खोजेको पनि व्यवसायीहरू स्वीकार गर्छन्। चामल निर्यातमा रोक लगाए पनि भारतबाट धान सहजै निर्यात भइरहेकाले मूल्यमा केही थपकड हुने तर अभाव नहुने व्यवसायीहरूको दाबी छ। नेपालसँग अहिले स्टक 2 महिनाको होला सबैलाई मिलाएर
खपतको लागि 2 महिनाको होला, तर के हुन्छ नि स्टक जब घट्दै जान्छ नि त प्यानिक क्रिएट हुन्छ। यो ओपन बोर्डरको कारणले माल त आइहाल्छ, तर एट वाट प्राइस? क्वेसन इज एट वाट प्राइस? त्यो ठुलो समस्या हो। जनताले ठुलो मार पर्न सक्छ। अब फ्याक्ट्रीहरू यहाँको धान आएन भने बन्द हुन्छ। अभाव त हुँदैन, अलि तलमाथि महँगो चाहिँ हुन जान्छ, तर अभाव हुँदैन। 1800 देखि लिएर 21-2200 सम्म छ। त्यो 1730 किलोको 1830 2000 हेरी त्यो पनि क्वालिटी हुन्छ नि। सोना मिसाएर आयो भने तिनीहरू सस्तो हुन्छ, अलि राम्रो खालको 2000 माथि मात्र पाउँछ। छैन, कोही व्यापार छैन। हेर्नु न, एउटै गाहक आइरहेको छैन। बढेको त बढेको छ, तर त्यति जति हल्ला भएको छ त्यति बढेको छैन। बोरामा 50 देखि 100 रुपियाँ बढेको छ, नबढ्ने होइन, बढेको छ। तर समस्या कहाँ छ भने चामल त 7-8 महिनादेखि पहिलादेखि रोक लागेको छ के। चामल तपाईँको बासमती आइरहेछ, जिरा मसिनो र मोटो चामल रोक लागेको छ, इन्डियाबाट नै आएको छैन। अब नेपाली मिलबाट हामीले त लिने र बेच्ने होइन। बन्द त अलिअलि बढेको नै छ, त्यस्तो भित्र बढेको चाहिँ छैन। क्वालिटी हुन्छ तपाईँको, सबै त्यो तपाईँको सस्तो पनि छ। तपाईँको 2000 जाने पनि छ, 1950 जाने पनि हुन्छ। जुन तपाईँ 22 तब क्वालिटीको भयो। जुन तपाईँको के सबैलाई रोकेको मात्र, जुन चामल रोक्यो, चामल त पहिलेदेखि रोकिरहेको हो। रोकेको भन्दा मतलब तपाईँको 20% ट्याक्स तिरेर आउने हो चामलहरू सबै नै। धानहरू त आइ नै राखेको छ नि तपाईँको। त्यो तपाईँको अब जुन कृषिको जमिन त नेपालमा जति पनि छन् होइन, त्यो हिसाबले तपाईँको गभर्मेन्टले तपाईँ हरेक सुविधा, मलको सुविधा दिनु पर्यो। 1 क्विन्टल धानबाट 50 केजी चामल उत्पादन गर्न सकिन्छ, जसका कारण चामल आयात नहुँदैमा कुनै फरक नपर्ने उनीहरू बताउँछन्। भान्सामा दैनिक नभई नहुने खाद्य वस्तुको मूल्य अचाक्ली बढेका बेला चामलको भाउ अझै बढ्ने उपभोक्तामा त्रास बनेछ। अरूको आशा गर्नुभन्दा मुलुक आत्मनिर्भर बन्न सक्नुपर्ने आम उपभोक्ताहरूको सुझाव छ। अहिलेको समयमा त पहिलेको भन्दा चाहिँ धेरै अहिले बढिरहेछ। यो चामल भाउ बढेको सामान वस्तु खानेकुराहरू बढ्दाखेरि यहाँको बसोबासहरूलाई धेरै हामीलाई चाहिँ गाह्रो भइरहेछ। त्यही कारण चाहिँ सरकारले चाहिँ यो ध्यान दिनु पर्यो कि खाद्य पदार्थहरूलाई पनि कसरी चाहिँ सहजमा लान सकिन्छ, त्यो कुरा ध्यान दिन सक्नु पर्यो। महँगी, धेरै महँगी बढेको छ, धेरै छ। खेतीयोग्य जमिनलाई प्लाटिन गरेर हामीले घर बनाइरहेका छन्, त्यो पनि हाम्रो एउटा कमजोरी हो। दोस्रो नम्बर जो घर बन्छ नि, हामी जो खेती हुँदैन त्यसलाई एउटा व्यवस्थित ठाउँमा लगाएर बसोबासको लागि पर्याप्त गर्ने र जो कृषि फल्छ त्यो ठाउँलाई हामीले कृषि गरेर धेरै आम्दानी गर्न सक्छौँ। भारतले चामल निर्यातमा रोक लगाए पनि मूल्य समायोजन भने खासै फरक नपर्ने व्यवसायीहरूले बताएका छन्। नेपाल आफैमा पनि परनिर्भरतालाई हटाई आत्मनिर्भर बन्नमा भने नेपालको कृषियोग्य जमिनलाई अझ सदुपयोग गर्नमा भने आवश्यकता देखिन्छ। यसका लागि तिनै तहको सरकारले पनि कृषियोग्य जमिनलाई उपयोग गर्नमा महत्त्वपूर्ण भूमिका भने खेल्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङ, काठमाडौँ। सहर बजारमा घर हुनेहरू सबैको करेसबारी र खाली जग्गा नहुन सक्छ। खाली जग्गा र करेसबारी नभएपछि तरकारी खेती गर्न चाहे पनि कहाँ गर्ने? तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ जाँगर भएका मान्छेले घरको छतमै मजाले कौशी खेती गरेर तरकारी फलाइरहेका छन्। यसको उदाहरण बनेका छन् भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 3 का बालकोटका महिलाहरू। एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 3 बालकोटकी राधा घिमिरेले कौशी खेती सुरु गरेको धेरै भएको छैन। उनले सुरुमा फूलबाट थालेको कौशी खेतीमा अहिले 50 प्रकारका तरकारीहरू फलाइरहेकी छिन्। घरको छतमा लोभलाग्दो तरकारी उब्जाएर धेरैको वाहवाही बटुलिरहेकी राधालाई तरकारी किन्न बजार जानु परेको छैन। आफन्त र छिमेकीलाई बाँड्दाको आनन्द पनि छुट्टै छ। राधाले पोलिथिन ब्याग, गमला र विभिन्न प्रकारका क्यारेटमा माटो र प्राङ्गरिक मल भरेर घरको छतभरि तरकारी, फलफूल र बेमौसमी फूलले हरियाली बनाएकी छन्। कौशी खेतीमै व्यस्त अर्की गृहिणी शान्ता श्रेष्ठको घरको छतमा पनि कागती, अनार, गोलभेडा, सिमी, खुर्सानी, रायो, भान्टा, लसुन, प्याज, कुरिलो र ड्रागन फ्रुट लोभलाग्दो गरी फलिरहेका छन्।
एकदम आनन्द आउँछ, मेन शान्ति भनौँ न। अरू जब राति निन्द्रा लाग्दैन भन्छन्, मलाई यो देखेर गएर सुतेपछि आनन्दसँग निन्द्रा लाग्छ भनेर। अब स्वस्थ पनि खान पाइयो, यहाँ आएर बिहान उठेर चाहिँ लामो लामो सास तान्यो भनेदेखि त अक्सिजन पनि प्राप्त भयो। योग गर्न बाहिर जानु परेन, आफ्नो कौसीमा आउने रमाउने, यिनीहरूसँग कुरा गर्ने, योग पनि गर्ने, सास तान्ने लामो लामो, अनि आनन्द महसुस लाग्छ, त्यस्तो हुन्छ। सन्तुष्टि छौँ, हामी खुसी छौँ। अहिलेसम्म 6-7 जनाको जन पालिरहेछ यही तरकारी कौशी खेतीबाटै। अहिले के छ तपाईँले के उत्पादन गर्नु भएको छ? यहाँ खोर्सानीदेखि लिएर तिते कर्ला, सिमी सबै थोक छ। यो कागती पनि हो? कागती कति पनि भयो हो, रोप्नु भएको छ? 3 वर्ष भयो। 3 वर्ष भयो हैन? अनि खोर्सानी पनि रहेछ यहाँ। खोर्सानीहरू अरु के छ अरु यहाँ? भटमासहरू, सिमी, अरु अर्को पनि रहेछ। ड्रागन फ्रुट पनि छ। हजुर हजुर। अनार पनि रोप्नु भएको? हजुर, अनार। कैयौं युवा युवती त टिकटक बनाउनकै लागि पनि उनीहरूको कौशीसम्म आइपुग्छन्। कोरोनाका बेला लामो लकडाउनमा फुर्सदिलो भएर घरमै बस्दा रेखा पौडेल युट्युबमा हेरेर कौशी खेतीतर्फ आकर्षित भइन्। अब यो खेतीलाई ब्रान्ड बनाउने उनको सोच छ। अब यसलाई निरन्तरता दिने चाहिँ सोचिरहेको छु। अब कतिसम्म सक्छु हेरौँ। तालिमहरू त्यस्तो सरकारले दिन्छ नि कौशी खेतीको लागि, अनुदानहरू पाउनु भएको छ कि छैन? छैन, अहिलेसम्म केही पनि छैन। मैले त भर्खर स्टार्ट गरेर पनि हो। अब बिस्तारै पाइन्छ होला, पहल गर्दै जानुपर्छ। कस्तो लागिरहेछ यो 3 महिना भयो तपाईँले कौशी खेती सुरु गर्नुभएको? अब फुर्सदको समयमा अब म व्यवसाय पनि हो, अनि फुर्सदको समयमा अब फुर्सद निकालेर अब बिहान बेलुका गर्छु। अब अरू बेला खासै भ्याउँदिनँ पनि। अब भ्याएसम्म चाहिँ सकेसम्म अब गर्ने कोसिस गरिरहेको छु। खुसी लाग्छ मलाई। व्यवस्थित रूपले कौशी खेतीमा रमाइरहेकी तुलसा बस्नेत र कल्पना बस्नेतलाई विषादी मुक्त तरकारी खान पाउँदा निकै आनन्द लागेको छ। पसलमा किन्न जानु परेन हैन, आफ्नै घरमा जे जस्तो अब टिपेर ल्याउने बित्तिकै पखालेर पकाउन पाइयो। त्यसको चाहिँ धेरै सजिलो भएको छ। अब पसलमा झोला बोकेर पसल जानु परेन। कौशी खेती गर्छु भनेर चाहिँ यसो अब अरू महिला दिदीबहिनीहरूले अब गरेको देखेर अब फेसबुक टिकटकमा हैन मोबाइलमा देखेर चाहिँ गर्ने उत्प्रेरणा भयो। फाइदा भनेको बाहिरबाट विषादी खानु नपरोस्, आफै लगाएर खाँदाखेरि धेरै खुसी लाग्छ। सहरमा घर हुने तर जग्गा नहुनेका लागि कौशी खेती घरायसी प्रयोग र सामान्य घर खर्च धान्ने आर्थिक उपार्जनको सजिलो माध्यम बन्न सक्छ। सामान्य तरकारीका लागि पनि विदेशीकै मुख ताक्नुपर्ने अवस्था अन्त्यका लागि कौशी खेती सहयोगी बन्ने देखिन्छ। विषादी मुक्त तरकारी खान चाहनेका लागि यो जत्तिको भरपर्दो उपाय अरू केही देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सचिता बुढाथोकी, बालकोट, भक्तपुर। जिल्ला प्रहरी कार्यालय दार्चुलाले सेनामा जागिर लगाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 8 जनाको गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाले पत्रकार सम्मेलन गरी उनीहरूलाई बुधबार सार्वजनिक गरेको हो। ठगी आरोपमा पक्राउ पर्नेमा दार्चुलाका नरेन्द्र सिंह महर, ईश्वर सिंह महर, बेसन सिंह नगाल, रमेश सिंह महर रहेका छन्। त्यसैगरी देव सिंह महर, रुकुम सिंह महर, श्याम सिंह धामी र शंकर भूल रहेको प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डेले जानकारी दिनुभयो। नरेन्द्र सिंह महरले आफू नेपाली सेनाको देवीदल गणतेरियामा कार्यरत जागिरवाला व्यक्ति रहेको भन्दै विभिन्न व्यक्तिहरूबाट बैंक खाता र ई सेवा आइडी मार्फत नगद रुपैयाँ लिएको अनुसन्धानले देखाएको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूले विभिन्न 7 जनाबाट 14,95,000 रकम वसुल गरेको दावी गरेको छ। पक्राउ परेकाहरूमाथि ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक पाण्डेले जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सरकारले चालु आर्थिक वर्षमा तय गरेको वार्षिक लक्ष्य अनुसार साउनदेखि नै आन्तरिक ऋण उठाउन सुरु गरेको छ। आन्तरिक ऋण उठाउनका लागि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको विकास निर्माण ऋणपत्र बिक्रीका लागि सूचना आह्वान गरेको छ। ऋणपत्रका लागि बिहिबार दिउँसो 3 बजेसम्म बोल गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। विकास ऋणपत्र 2086 नाम दिएको उक्त ऋणपत्रको परिपक्व अवधि 6 वर्ष छ। ऋणपत्रको ब्याज दर बोल कबोलबाट निर्धारण हुनेछ। ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले किन्न सक्नेछन्। ऋणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकबाट ऋण लिन सकिनेछ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। ऋणपत्रमा घटीमा 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000 को भाग गर्दा निशेष भाग जाने अङ्कमा लगानी गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। आउँदो पुससम्म सरकारले 1 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सरकारले तय गरेको आन्तरिक ऋण सङ्कलनका लागि नेपाल राष्ट्र बैंकले तालिका सार्वजनिक गरेको छ। जसअनुसार पुससम्ममा 1 खर्ब 10 अर्ब रुपैयाँ र त्यसपछिका 6 महिनामा 1 खर्ब 30 अर्ब गरेर यस वर्ष कुल 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउन लागेको हो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको संगठन विभागले बेजिङ, हेबेई र टियानजिनमा बाढीबाट उत्पन्न समस्या समाधान गर्न 61 करोड 70 लाख अमेरिकी डलर विनियोजन गरेको छ। सो रकम चिनिया कम्युनिस्ट पार्टीको सदस्यता शुल्क बापत सङ्कलन गरिएको हो। केन्द्रीय समितिको संगठन विभागले सदस्यता रकम व्यवस्थापनका साथै कोष सञ्चालन गर्दै आएको छ। विभागले बाढी नियन्त्रण तथा विपद व्यवस्थापन, पीडित परिवारलाई सहयोग, सर्वसाधारणको जीवन र सम्पत्तिको सुरक्षा, समग्र सामाजिक स्थायित्वको सुनिश्चितताका निम्ति सहायता रकम प्रदान गरेको हो। विभागले पार्टीका सबै तहका कार्यकर्तालाई नागरिक सुरक्षा सुनिश्चित गर्न आग्रह पनि गरेको छ। केन्द्रीय समितिको संगठन विभागले अग्रपंक्तिमा काममा खटिएका तथा बाढीबाट गम्भीर समस्यामा परेकालाई तत्काल सहयोग हुने गरी कोष विनियोजन गर्नुपर्नेमा जोड दिएको छ। गत शनिबारदेखि त्यस स्थानमा परेको अविरल वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ भने बाढीको चपेटामा परेका सर्वसाधारण राहतको प्रतीक्षामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 140 वर्षपछि देशमा यति भीषण वर्षा भएको मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। बेजिङ मौसम विज्ञान विभागका अनुसार आँधी सहित चाङपिङको बाङजियायुआन जलाशय आसपासको क्षेत्रमा 40 घण्टामा लगातार 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1891 मा 609 मिलिमिटर पानी परेको रेकर्ड छ। बाढी पहिरोमा परि कम्तीमा 20 जनाले ज्यान गुमाइसकेका छन् भने कयौं घाइते भएका छन्। वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन्। राजधानी बेजिङ र छिमेकी हेबेई प्रान्तमा 9,74,400 जना विस्थापित भइसकेका छन्। सैनिक विद्रोहको करिब 1 सातापछि पश्चिम अफ्रिकी मुलुक नाइजेरियाले 5 छिमेकी देशसँगको सिमाना खोलेको छ। नाइजेरियाले स्थल सिमानाका साथै हवाई सीमा पुनः खोलिएको सैन्य विद्रोहमा संलग्न 1 जना जनरलले राष्ट्रिय टेलिभिजनबाट घोषणा गरेका छन्। अल्जेरिया, बुर्किना फासो, लिबिया, माली र चाडसँगको भूमि र हवाई सिमाना पुनः खोलिएको 30 सैनिक अधिकारीले घोषणा गरेका हुन्। गत बुधबार नाइजेरियाका निर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई अपदस्थ गरी देशको शासन व्यवस्था आफूले सञ्चालन गर्न घोषणा राष्ट्रपतिका सुरक्षा प्रमुख जनरल अब्दुल रहमान टियानीले गरेका थिए। जनरल टियानीले जेहादीहरूद्वारा लामो समयदेखि चलिरहेको विद्रोह अन्त्य गर्न असफल भएको, भ्रष्टाचार र आर्थिक समस्या बढेका तथा सुरक्षा व्यवस्थामा भएको हरासलाई सम्बोधन गर्न सत्ता हातमा लिएको बताएका छन्। यसैबीच लामो समयसम्म नाइजेरियालाई आफ्नो उपनिवेश बनाएको फ्रान्सले सैन्य विप्लव प्रभावित नाइजेरियाबाट 262 जनालाई पेरिस पुर्याएको छ। नाइजेरियामा आफ्ना नागरिक असुरक्षित हुने भन्दै फ्रान्सले त्यहाँबाट उनीहरूलाई
बालकलाई स्वदेश पुर्याएको हो। फ्रान्सका विदेश मन्त्री क्याथरिन कोलोनाले 1 दर्जन बालबालिका सहित 262 जनालाई नाइजेरियाबाट ल्याइएको बताए। पश्चिमी अफ्रिकी राष्ट्रहरूको आर्थिक समुदाय, अफ्रिकी सङ्घ, युरोपेली सङ्घ, संयुक्त राष्ट्र सङ्घ, अमेरिका, जर्मनी, फ्रान्स लगायत अन्तर्राष्ट्रिय समुदायले सैन्य विप्लवको विरोध गर्दै वैधानिक राष्ट्रपति मोहम्मद बाजुमलाई पुनर्स्थापना गर्न माग गरेका छन्। साथै उनीहरूले बाजुम र उनको परिवारको सुरक्षाको माग गर्दै अविलम्ब रिहाईको माग गरेका छन्। भूपरिवेष्टित राष्ट्र नाइजेरिया विश्वकै निर्धनतम राष्ट्रमध्ये एक हो। सन् 1960 मा फ्रान्सबाट स्वतन्त्र भएपछि 4 पटक यस्ता विद्रोह भइसकेका छन्। अब खेल समाचार। ग्लोबल T20 क्यानाडामा सन्दीप लामिछानेको घातक बोलिङसँगै सर्रे जागुअर्सले क्वालिफायरमा स्थान बनाएको छ। सन्दीपले 4 ओभरमा मात्रै 6 रन खर्चेर 3 विकेट लिएपछि मिसिसौगा प्यान्थर्सलाई 8 विकेटले हराउँदै सर्रे शीर्ष स्थानमा रहँदै क्वालिफायरमा स्थान पक्का गरेको हो। जितका लागि 57 रनको झिनो विजयी लक्ष्य सर्रेले 9 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। सर्रेको जितमा मोहम्मद हरिस 37 रनमा विजित रहे। प्यान्थर्स का लागि सेसिल परवेज र उस्मान कादिरले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको प्यान्थर्सले 14.3 ओभरमा 56 रनमा सीमित रह्यो। मिसिसौगा प्यान्थर्सलाई 56 रनमा सीमित गर्न सरेका सन्दीपले 4 ओभरमा मात्रै 6 रन खर्चेर 3 विकेट लिए। कप्तान इफ्तिखर अहमद र म्याथ्यू फोर्डले 2-2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको मोन्ट्रियल टाइगर्स 7 खेलमा 4 मा जित र 2 मा हार सहित 9 अङ्कका साथ दोस्रो स्थानमा छ। आज राति टोरन्टो नेसनल र भ्यान्कुभर नाइट्स बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेलमा नाइट्स विजयी भएमा सर्रेसँग पहिलो क्वालिफायर खेल्नेछ। पराजित भएमा सर्रे र मोन्ट्रियल बीच पहिलो क्वालिफायर प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। बहुदल आएदेखि विभिन्न घटनाको अनुसन्धानका लागि बनेका आयोग र समिति निरर्थक, कार्यान्वयन नहुने प्रतिवेदन तयार पार्ने समितिहरूमाथि नै नैतिक प्रश्न खडा। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि जारी। पार्टी जस्तो हुन नसकेको अध्यक्ष प्रचण्डको टिप्पणी। बैठकमा उठ्यो नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज। एमाले अध्यक्ष ओलीद्वारा संसद अवरोधको बचाउ। सरकारले नै संसद चल्न नदिएको आरोप। सुन तस्करीमा सरकार संलग्न भएकाले छानबिन समिति गठन गर्नुपर्ने तर्क। राजदूत सिफारिस समावेशी नगरेको भन्दै परराष्ट्र मन्त्रीसँग सांसदहरूको प्रश्नै प्रश्न। समावेशी सिद्धान्तलाई आत्मसात गर्दै लैजान सरकार प्रतिबद्ध रहेको साउदको जवाफ। बर्खी खेतीपाती सकाएर मजदुरीका लागि भारत जाने नेपालीहरूको सुदूरपश्चिममा लर्को। स्वदेशमा बस्दा हातमुख जोड्न कठिन, भारतमा सस्तो श्रम बेच्न बाध्य। चीनको राजधानी बेजिङ लगायत आसपासका क्षेत्रमा 140 वर्ष यताकै भीषण वर्षा। 40 घण्टामा 700 मिलिमिटर भन्दा धेरै पानी पर्यो। 13 करोड चिनिया प्रभावित। र ग्लोबल T20 क्यानाडामा सन्दीप लामिछानेको घातक बोलिङ। 4 ओभरमा 6 रन खर्चेर 3 विकेट। मिसिसौगा प्यान्थर्स 8 विकेटले पराजित। सर्रे जागुअर्स क्वालिफायरमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।